नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ देवदा मेडिकल कलेज डेन्टल सर्जरी विभाग प्रमुख तथा समाज डेन्टल केयर बुटवलमा आबद्ध डाक्टर टिकाराम घिमिरे ज्यू यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको सुरुवात गरौँ डाक्टर साहब खास गरी नेपालमा दाँत तथा मुखको स्वास्थ्यको समस्या के देख्नुभएको छ अहिले दाँत र मुखको स्वास्थ्यसँग सम्बन्धित समस्याहरूको बारेमा कुरा गर्नुपर्दा सबभन्दा अब हामीहरूले आफूले भोगेको कुरामा हेर्ने हो भने दाँतमा किरा लाग्ने दाँत दुख्ने समस्या एउटा प्रमुख समस्या हो भने त्यसपछि अर्को समस्या भनेको चाहिँ यो दाँत वरिपरि गिजा भयो गिजामा हुने समस्याहरू दोस्रो नम्बरमा देखिन्छ यो गिजासँग सम्बन्धित भन्दाखेरि खालि गिजा मात्र होइन कि गिजा वरिपरि दाँतको वरिपरि भएको हाडको संरचना जसले दाँतलाई सपोर्ट गरेको हुन्छ अडाइराखेको हुन्छ हो त्यो संरचना वरिपरि हुने रोगहरू त्यसलाई खिने त्यसमा हुने सुन्निने पिप जम्ने लगायतका समस्याहरू जस्तो हर्सा पर्ने भन्छौँ त्यो हर्सा पर्ने एउटा अर्को समस्या हो भने अरू समस्याहरू भनेको जस्तो मुखभित्र आउने घाउ खटिराहरू भयो त्यसपछि गएर अर्को हुन्छ मुखमा हुने विभिन्न खालका इन्फेक्सनहरू सङ्क्रमणहरू चाहे त्यो ब्याक्टेरियल हुनसक्छन् फङ्गल हुनसक्छ भनेको ढुसीबाट हुने सङ्क्रमणहरू र अर्को भाइरलहरू हुनसक्छ त्यसपछि गएर अर्को समस्या भनेको चाहिँ यो हाम्रो विभिन्न खानपानले गर्दा मुखमा हुने हानिकारक लक्षणहरू जस्तो अत्याधिक मात्रामा सुपारी पानहरू चपाउने बानी भएकाहरूमा के हुन्छ भने भित्र हाम्रो मुखभित्रको बाहिरको जुन नरम लेयर हुन्छ त्यो कडा हुँदै जाने त्यसलाई फाइब्रोसिस भन्छौँ हो त्यो फाइब्रोसिस भएर मुख खोल्न समस्या हुने खालका समस्याहरू र अर्को खालको समस्या भनेको मुखमा हुने क्यान्सर यी खालका यी ब्रोडली हेर्नुपर्दा यी मुख्य समस्याहरू मुख र दाँतसँग रिलेटेड समस्या अर्को प्रसङ्ग यो अलिक गम्भीर देखियो दाँत र मुखलाई पनि सामान्य मान्छेहरूले अलिक केयरलेस हल्का रूपमा दाँत दुखिरहेछ अथवा ऊ गरिरहेछ भने तर क्यान्सरसम्म फैलानेदेखि ल्याएर विभिन्न रोगहरू भएको कुरा यहाँले गर्नुभयो खास गरी उपचार विधिको हकमा यहाँको बुझाइमा नेपालमा दक्ष चिकित्सक औषधिदेखि उपकरणहरूको अवस्था के छ नेपाल तथा खास गरेर यस क्षेत्र लुम्बिनी क्षेत्रमा भनौँ न अहिले आएर हेऱ्यो भने केही समय अगाडिसम्म हो धेरै कम दक्ष चिकित्सकहरू अथवा इभन चिकित्सकहरूलाई सहयोग गर्ने दाँत रोगको उपचारमा लाग्ने सहयोगीहरूको अभावै थियो हामी कहाँ तर अहिले आएर हेर्दाखेरि चाहिँ जो चिकित्सकहरू यो क्षेत्रमा अथवा नेपालमा हेऱ्यो भने नेपालको सहरी क्षेत्रमा हेऱ्यो भने चिकित्सकहरू हुनुहुन्छ जो तर पनि अझै पनि ग्रामीण क्षेत्रहरू अलिकति दुर्गम क्षेत्रहरूमा चाहिँ अभाव नै छ तर जस्तो हामी अब यो क्षेत्रलाई हेर्यो क्षेत्रमा डेन्टल सर्जन नभएर अरू पनि अभाव छ अरू हो र एसिस्टेन्ट लेभलकोहरू हुनुहुन्छ उहाँहरूले सेवा पुऱ्याइराख्नु भएको छ होला पुऱ्याउनु भएको छ होइन तर पनि दक्ष चिकित्सक अब डेन्टल सर्जन नै भनौँ न डेन्टिस्ट भनेर भन्छौँ डेन्टल सर्जन बिडिएस लेभल उत्तीर्ण डक्टरहरू उहाँहरूको अहिले पनि दुर्गम क्षेत्र अथवा ग्रामीण क्षेत्रमा कम छ तर पनि जस्तो हामी सहर बजार बुटवल क्षेत्रलाई हेऱ्यौँ भने बुटवल क्षेत्रमा हुनुहुन्छ टन्ने तपाईँहरूले पनि ख्याल गर्नुभएको छ डेन्टल क्लिनिकहरू टन्न देख्नुहुन्छ अब दुईवटा मेडिकल कलेजहरू छन् जस्तो हाम्रो छेउमै भएको एउटा मेडिकल कलेज देवदा मेडिकल कलेज भयो त्यहाँ दाँत रोग उपचार विभाग छ जहाँ म पनि कार्यरत छु होइन त्यहाँ हुने भयो त्यसपछि अब अर्को छेउमा भएको मेडिकल कलेज भनेको युनिभर्सल मेडिकल कलेज त्यहाँ त अब बिडिएस पढाइ नै हुन्छ डाक्टर डेन्टलसँग रिलेटेड डाक्टरहरूको उत्पादन हुन्छ बिडिएस प्लस एमडिएस पनि पढाइ हुने भयो भनेपछि विशेषज्ञ चिकित्सकहरू पनि उत्पादन हुन्छ भनेपछि हाम्रो एरियामा यहाँ हेऱ्यो भने जस उपचार सेवा सुविधा नभएको चाहिँ होइन बरु यससँग यसबाट हुने हानिहरू रोगमा भएकोले गर्दा हुने हानिहरूको बारेमा जनचेतनाको कमीले चाहिँ बिरामीहरू उपचार खोज्न अथवा सम्बन्धित सही ठाउँसम्म पुग्न कमी भएको हो कि बरु हामीहरू यो जनचेतनामा फैलाउने कार्य कुरामा चाहिँ अलिकति पछाडि भएको भएर त्यो सेवा जनताहरूले लिनुपर्ने सेवा लिइराख्न पाउनु भएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ यहाँको लामो अनुभवमा खास गरी दाँतका मुख्य समस्या हर्ष र अर्को हामीले साधारण भाषामा भन्दाखेरि दाँत किरा लेखाएको भन्ने पनि गरिन्छ यी रोगहरू चाहिँ के कारणले बढी हुन्छन् अथवा हर्ष पर्नेकै कुरा गरौँ पहिलो त हर्ष बढी के कारणले पर्छ त्यसको उपचार विधि के छ
खुलाइदिनुस् न अलि जस्तो हर्षा पर्ने भन्नुभयो यो सामान्यतया हामीले हाम्रो भाषामा बस्नु पर्दाखेरि यो यसको मुख्य कारण भनेको हाम्रो दाँत अथवा दाँत वरिपरिको संरचना जुन दाँतलाई अड्याउने संरचनाहरू हुन्छ स्ट्रक्चरहरू हुन्छ तिनीहरूको राम्रोसँग सफाइ नहुनु हो मुख्य कारण भनेको भनेपछि हामीले बिहान ब्रस गर्छौँ तर हामीले सधैँ गर्छौँ नि हाम्रो त एउटा बानी नै हुन्छ बिहान उठ्ने बित्तिकै ब्रस लिएर बाथरुम छिर्यो ब्रस गऱ्यो अनि हामी निस्कन्छौँ र पनि प्रब्लम छ त भनेपछि केही कमी भएको छ हाम्रो सफाइमा हामीले सफाइ गर्नु पुगेन ब्रस गर्ने तरिका मिलेन अथवा सही तरिका अथवा सही इन्स्ट्रुमेन्ट पो भएन कि सफा गर्नलाई जस्तो हामीले ब्रस युज गर्छौँ त्यो ब्रस पनि ठिक छैन त्यसो भने तपाईँले सिम्पल रूपमा बताइदिनुहोस् कि ब्रस कसरी गर्ने र इन्स्ट्रुमेन्ट अर्थात् त्यहाँको हामीले केमिकलहरू के प्रयोग गर्छौँ त्यो के प्रयोग गर्दा स्वच्छ हुन सक्छ दाँत सबभन्दा पहिला सुरु गरौँ ब्रस कतिपल्ट गर्ने कसरी गर्ने भन्नेबाट ब्रस जहिले पनि अब हाम्रो बानी चाहिँ के छ भने बिहान उठ्यो पहिले ब्रस गर्ने गर्यो तर त्योभन्दा बेटर के हुन्छ भने पहिला खाना खाइसकेपछि ब्रस गर्ने बानी गरौँ दिनमा दुईपल्ट जस्तो तपाईँ बिहान उठ्नुभयो खाना खाइसक्नुभयो अथवा अफिस जानुहुन्छ बच्चाहरू स्कुल जान्छन् भने अब अफिस जानुभन्दा स्कुल जानुभन्दा अगाडि खाना खाइसकेपछि ब्रस गरौँ खाना खाइसकेपछि ब्रस गर्ने बा दिनभरि त्यो हामी मुखमा भएको त्यो गुलियोपन अथवा खानेकुराहरू जम्न पाउने भएन त्यो सफा भएर गऱ्यो त्यसले चाहिँ आफ्नो नकारात्मक असरहरू त्यहाँ देखाउन पाउने भएन अनि त्यसपछि अर्को पटक ब्रस गर्ने भनेको राति खाना खाइसकेपछि सुत्नुभन्दा अगाडि ब्रस गर्ने राम्रोसँग खुल्ला गरेर सुत्यो भने राति सबैभन्दा बढी हानि हुने भनेको हाम्रो हामीले खाइसकेको खानेकुराहरूको दाँतमा टाँसिने मुखमा टाँसिएर असर रहिराख्ने भनेको खास गरी रातमा दिनमा त कमसेकम हामी बोल्छौँ उठ्छौँ अरू खानेकुराहरू खान्छौँ पानी पिउँछौँ यो गर्छौँ सफा भइराखेको हुनसक्छ तर रातमा हामी सुतिसकेपछि न त हाम्रो जिब्रो चल्छ सफाइ गर्नलाई न त्यति धेरै थुक आउने भयो न त हामी अरू कुल्ला गर्ने खाने गरेका हुन्छ त्यसले गर्दा सफाइ पनि बढी हानि झन् रातमा गर्छ भने रातिमा ब्रस गर्नु झन् बढी महत्त्वपूर्ण भयो है अब जस्तो अब यो त भयो कतिपटक कसरी गर्ने अब कसरी गर्ने भन्दाखेरि ब्रस गर्दाखेरि सबैभन्दा हाम्रो टुथब्रस हामीले ब्रस गर्दा टुथब्रसले गर्छौँ टुथब्रसले ब्रस गर्नु ठिक हो तर टुथब्रसमा पनि एकदमै नरम खालको टुथब्रस होस् यदि साह्रो भयो कडा तरिकाले गर्न थाल्यो भने झन् हानि गर्छ त्यसले साह्रो टुथब्रस जसले गिजालाई हानि गर्छ गिजालाई पनि हानि गर्छ हाम्रो दाँतको जुन बाहिरको भाग इनामेल भन्छौँ सेतो भाग त्यो हुन त हाम्रो शरीरको सबभन्दा कडा हो र पनि त्यसलाई पनि खियाउँछ भनेपछि हामीले फोर्स धेरै बल बढी गर्नु भएन नरम हात हल्का हातले नरम खालको टुथब्रस लिएर ब्रस गर्नु पऱ्यो अनि अब यो त ब्रस भयो अब टुथपेस्ट कस्तो चाहिन्छ अब हामी भन्छौँ अब टिभीमा त अथवा रेडियोहरूमा विज्ञापनहरू बज्छन् कहिले यो राम्रो कहिले यो राम्रो भन्छन् झन् हामीलाई अल्मल पारेको सामान्यतया हाम्रो बजारमा पाइने टुथपेस्टहरूमा हेर्नुपर्ने गुण के छ भन्दाखेरि के चिज इम्पोर्टेन्ट हो भने त्यसमा हामीलाई चाहिने आवश्यक मात्रामा फ्लोराइड छैन अरू बाँकी कुराहरू भनेका ती पछि त्यो आवश्यक त्यति आवश्यक छैन हाम्रो दाँतलाई हेल्दी राख्नको लागि फ्लोराइड भएको टुथपेस्ट यदि पर्याप्त मात्रामा फ्लोराइड भएको टुथपेस्ट त्यो चाहिँ अब मार्केटमा कम लेखिएको हुन्छ सबै मान्छेले बुझ्दैन त बुझ्ने कसरी त्यो है नर्मल मान्छेले त फ्लोराइड युक्त टुथपेस्ट भनेर लेखिएको हुन्छ यतिसम्म हेर्नु पऱ्यो यति पिपिएम भनेर हुन्छ 1000-1200 PPM भनेर हुन्छ युजली त्यही रेन्जको टुथपेस्टहरू फ्लोराइड भएको टुथपेस्ट युज गर्नु राम्रो अरू बाँकी कुराहरू यो छ त्यो छ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा त्यति आवश्यक हुँदैन त्यसै गरी किरा परेको यसले पनि धेरै मान्छेहरूलाई सताइरहेको अवस्था छ दाँतमा किरा पऱ्यो दुख्यो त्यो किराको कारणले अरू समस्या पनि भयो होला यो चाहिँ किन पर्छ र यो रोक्नको लागि के गर्न सकिन्छ अब कस्तो हुन्छ भने हाम्रो मुख भयो मुखमा ऱ्याल हुने भयो एक किसिमको एउटा छुट्टै संसार जस्तो भयो हाम्रो मुखमा पनि केही कीटाणुहरू हुन्छन् फङ्गसहरू हुन्छन् जीवाणुहरू हुन्छन् तिनीहरू चाहिँ अब दैनिक लगातार त्यो मुखमा भइराखेका हुन्छ तिनीहरूलाई कम्प्लिटली हटाउनु पनि सकिँदैन हाम्रो शरीरमा अरू अङ्गहरूमा पनि त्यसै गरी हुन्छ नै अब मुखभित्र के प्रब्लम भयो भने हामीले जुन खानेकुराहरू खान्छौँ त्यो खानेकुरा खाएको गुलियोपनामा ती ब्याक्टेरियाहरू किरा लाग्नु भनेको जुन हामी भन्छौँ त्यो ठुलो खालको अरू किरा काठमा अथवा भनौँ न फलफुलहरूमा किरा लागे जस्तो चाहिँ होइन कि यही ब्याक्टेरिया अथवा कीटाणुहरूको सङ्क्रमण नै हो त्यो पनि है त्यो हाम्रो मुखमा पनि यत्तिकै नर्मल अवस्थामा हुन्छ
तिनी किटाणुहरु हामीले खाएको गुलियो खानेको कुराहरु मा उनीहरुले एक किसिमको उनीहरुको मेटाबोलिज्म हुँदाखेरि एक किसिमको एसिड प्रोड्युस हुन्छ त्यही एसिडले बिस्तारै हाम्रो दाँतको माथिल्लो भाग इनामेललाई खियाउँदै जान्छ अब इनामेललाई खियाइसकेपछि त्यो भन्दा तल डेन्टिन भन्ने हुन्छ कालो देखिँदै जान्छ हो त्यही हो कालो देखिने अनि खाल्टो पर्ने हुन्छ नि त्यो बाहिरको कडा सर्फेसमा ब्याक्टेरियाहरूको मेटाबोलिज्मले बनेको एसिडले खियाउने भयो त्यो खियाइसकेपछि भित्र खियाउँदै जाँदाखेरि खाल्टो पऱ्यो अथवा कालो सुरुमा अवस्था कालो अथवा खैरो रङको देखिन थाल्यो अनि त्यसपछि त्यो नरम हुन्छ कोट्याउँदा कोटिन्छ है त्यो खाल्टो पर्दै गयो अलि माथिको इनामेल लेयरमा मात्रै हुँदाखेरि जुन कडा लेयर हो त्यसमा मात्रै हुँदा दुखाइ हुने भएन दुखेको छैन भन्ने हुन्छ अथवा चाहिँ सामान्यतया जन बोलीमा आउँदाखेरि लाटो किरा परेछ कि क्या हो थाहै पाइनँ मैले त हेर्नु त खाल्टो पऱ्यो त्यो भनेको कस्तो भने माथिको इनामेल लेयरसम्म हुँदा चाहिँ त्यो फिल हुँदैन तर त्योभन्दा तल एउटा डेन्टिन लेयर भन्ने हुन्छ जसमा चाहिँ हाम्रो तलबाट नसाहरू आएको हुन्छ त्यसले गर्दाखेरि के हुने भयो भने त्यसमा सेन्सेसन हुन्छ त्यो लेभलमा पुगिसकेपछि दुखाइ सुरु हुन्छ बल्ल हो त्यहाँदेखि आइसकेपछि अब त्योभन्दा पनि गहिरो गयो भने भित्रतिर पल्पहरू भन्छ नसा अथवा रक्तनलीहरू आएको हुन्छ जसले दाँतलाई थाहा पाउने भनौँ न हामीले थाहा पाउने दुख्ने खालको जुन सेन्सेसनहरू हुन्छ त्यो नसाहरूले हुने भयो र त्यसलाई ब्लड सप्लाई लगातार न्युट्रिसनहरू पुऱ्याउने काम चाहिँ रक्तनलीहरूलेबाट भयो त्योहरू त्यस्तोभन्दा भित्र हुन्छ अब तिनीहरूमा पुगेपछि अत्याधिक पेन दुख्ने त्यो प्रब्लमहरू आउँछ त्यो दाँतको कालो भागमै हामीले उपचार गर्दा त्यो बचाउनु दाँत मरिसकेको दाँतलाई बचाउन सकिन्थ्यो के हो दाँत मरि खालि सुरुमै किटाणु अथवा यो जुन किरा लाग्ने भन्छ सडन हुन्छ त्यो माथिल्लो भाग र अथवा त्योभन्दा तलको डेन्टिनको भागसम्म किरा लाग्दैमा दाँत मरिसकेको हुँदैन त्यो सडन भएको हुन्छ त्यति एरिया मात्रै जति किरोमा का अथवा सड्यो त्यो भागलाई सफा गरेर हटाएर फेरि माथि त्यसैलाई नै भर्ने विभिन्न खालको भर्ने चिजहरू हुन्छ हाम्रो डेन्टिस्टीमा जस्तो सिमेन्टहरू हुन्छ अथवा कम्पोजिट भन्छौँ अरू अथवा यो सिसा भर्नेदेखि लिएर त्यो चाँदी भर्ने भन्ने तपाईँहरूले सुन्नुभयो होला होइन ती विभिन्न चिजहरू छन् भर्ने कुराहरू तिनीहरूले भरेर फेरि उसको पुरानो फर्ममा ल्याउन सकिन्छ पहिले जस्तै चबाउन सकिन्छ त्यो भनेको दाँत मर्नुभन्दा पहिलेको अवस्था माथिल्लो लेभरको तर त्योभन्दा तलभित्रको नसा रगतको नलीहरू हुन्छन् त्यो दाँतभित्र भने नि मैले जस्तो ढुङ्ग्रो जस्तो भएर भित्रबाट आएको हुन्छ तिनीहरूमा पुगिसकेपछि खालि भरेर माथिबाट भरेर मात्रै पुग्दैन तपाईँहरूले सुन्नुभयो होला आरसिटी गर्ने गर्नुपर्छ भनेर अथवा नसा सफा गरेर भर्नुपर्छ भनेर भन्नुभएको सुन्नुभयो होला त्यो भनेको चाहिँ त्यो हो त्यो दाँतको जरासम्म तर्फबाट आएका ती तल जरा हुन्छ जलाभित्र आएका नसाहरूलाई सफा गरेर तिनीहरूलाई भर्ने हो आरसिटी भनेको जसलाई रुट क्यानल ट्रिटमेन्ट भन्छ जराको क्यानल भन्नाले नली भयो र त्यसको उपचार गर्ने भनेको हो दाँत मरेको अवस्था अथवा त्यो अवस्थामा गर्ने उपचार भनेको आरसिटी भयो अब दाँतको अलिकति भाग किराले खायो दुख्यो भन्दैमा दाँत निकालेर फालिहाल्नु धेरैमा देखिएको एउटा भ्रम के छ भने दाँत दुख्यो किराले खायो भने यसलाई निकालेर फालिदियो किनभने यो एउटा दाँतमा किरा लागेपछि अरूमा सर्छ अरूहरूलाई पनि दुःख दिइरहेको छ बरु यसलाई निकालेर फालिदिएपछि ढुक्क हुन्छ भन्ने खाले त्यो भन्दा पनि खास हामी कहाँ किराले खायो त्यसलाई सफा गरियो आरसिटी गरियो अथवा सामान्य त भरिएर बचाउन सकियो पहिलो त दाँतै निकाल्नु परेन दाँत निकालिसकेपछि त्यसबाट हुनेको फाइदा अरू धेरै छन् होइन त्यो अहिले बिस्तारै भन्नुलाई म के फाइदा हुन्छ भन्ने कुरा खास गरी अब त्यही हो किराले खाएको दाँत खाँदैमा निकालिहाल्नु पर्दैन र सबै किराले खाएको दाँतलाई आरसिटी पनि गरिदिनु पर्दैन माथिको भाग भएर र आरसिटी गर्नुपर्ने भनेको अलि नै बढी तल नसासम्म भेटिसकेको छ भने बल्ल आरसिटी गर्नुपर्ने हो यो अर्थोडेन्टिस एन्ड डेन्टे फेसियल अर्थोपेडिस ग्रुपमा यहाँ चिनिन्छ खास यस्तो साधारण भाषामा बुझ्दाखेरि यहाँहरू जतिको विज्ञ यो क्षेत्रमा किन जरुरी पर्यो बिरामीको लागि ओके अर्थोडन्टिक्स एन्ड डेन्टोफेसियल अर्थोपेडिक्स भनेर भन्छ अथवा सामान्यतः हामीहरूलाई भन्दाखेरि अर्थोडन्टिस्ट भनिन्छ यो भनेको चाहिँ कस्तो भने अब के हो त हामीले बिरामीसँग के रिलेसन हुन्छ म त्यही भन्दैछु जस्तो हामीले सामान्यतः दाँतको उपचार भनेको जस्तो दाँत किराले खायो दुख्यो दाँत फोहोर भयो सफा गर्ने यो भनेर बुझिरहेका हुन्छौँ तर यो अर्थोडन्टिस्ट भनेको के रहेछ त भन्दाखेरि जस्तो अब अघि मैले भनेका समस्याहरूमा यही कुरा मैले भनेको थिइनँ जुन दाँत
किराले खायो दुख्यो हर्चा पर्यो अथवा मुखभित्र घाउ खटिरायो मुख खोल्न नहुने समस्या दाँत भाँचिए यी समस्याहरू आफ्नो ठाउँमा छ त्यो बाहेक अर्को एउटा समस्या छ त्यो भनेको दाँतहरू अब नमिलेको अनुहार नराम्रो भएको दाँतकै कारणले कसैको दाँत अलि बढी बाहिर उछिटिएको कसैको तलको चिउडो निकै पछाडि छ अथवा अगाडि धेरै अगाडि छ माथिको चिउडो धेरै अगाडि आएर हाँस्दाखेरि खालि दाँतहरू गिजाहरू सबै बाहिर देखिने खालको कसैको चित्र कसैको टेढो मेढो नमिलेको दाँतहरू छ कसैको मुख बन्द गर्दाखेरि पुरै दाँतहरूले एकाअर्कालाई जोडिँदैन बन्द हो त्यस्तो दाँतहरूमा भएको समस्याहरू त्यसलाई हामीहरू डेन्टिस्ट्रीको भाषामा माल अक्लुजन भन्छौँ अक्लुजन भनेको एकअर्कामा हुने जोड हो माल भनेको सही ढङ्गसँग नभएर बिग्रिएको भनेको तल र माथिको दाँतहरूमा हुने जुन जोड हो मिलन हो त्यसमा चाहिँ गडबड छ बिग्रिएको छ भने त्यसलाई माल अक्लुजन हो यो माल अक्लुजन अर्को एउटा खालको समस्या र अर्थोडन्टिस्टको काम भनेको यही माल अक्लुजनहरू पहिलो सकेसम्म बचाउ गर्ने प्रिभेन्सन त्यसपछि अर्को ट्रिटमेन्ट र ट्रिटमेन्ट गरिसकेपछि फेरि त्यही ट्रिटमेन्ट गरिरहेको अवस्थालाई रिटेन्सन गरिराख्ने बचाइराख्ने त्यो काम चाहिँ अर्थोडन्टिस्टको हुन छ यो दाँतहरू चाहिँ मिलाउने र अघि पनि यहाँले कुरा गर्नुभयो किराले खाएको खास गरी दाँतमा चाँदी गर्ने अन्य भर्ने कुराहरूमा बजारमा के गुनासो सुनिन्छ यसमा अत्यधिक मूल्य चाहिँ क्लिनिक हेरिकन चिकित्सक हेरिकन एकदम फरक फरक छ भनेको मतलब बिरामीहरू चाहिँ प्रायः हामी ठग्यौँ कि भन्ने कुरा गर्छन् कि खास के हो यहाँको बुझाइमा दाँतको उपचार सामान्यतया धेरैले भन्ने महँगो छ महँगो छ भन्ने खालको कुरा पनि आउँछ कि आउँछ हो महँगो छ भन्ने खालको के हो भने हामी कहाँ अब दाँतको उपचार हामी कहाँ मात्रै होइन संसारभरि नै एकदमै महँगो उपचारमा आउँछ है सायद कतिपय ठाउँहरू कुराहरूमा त्यो इन्सुरेन्सले पनि कभर नगर्ने अनि यो नगर्ने भएको भए पनि महँगो छ अथवा त्यसमा लाग्ने जुन मटेरियलहरू भए अथवा उपकरणहरू र टेक्निक छ यिनीहरू आफैमा महँगो भयो त्यो सबै कुराहरूलाई हेरेर अनि त्यसपछि अब ती सबै कुराहरूलाई ल्याउँदाखेरि आफै महँगो पर्न जाने भयो किनभने हामी बाहिर हामी कहाँ हुने उपचारको लागि चाहिने जुन सामानहरू हुन्छ उपकरणहरू हुन्छ सबै बाहिरबाट ल्याउनु पऱ्यो हामी कहाँ उत्पादन हुने त होइन अनि ती कुराहरू अनि त्यसपछि लाग्ने जनशक्तिहरू दक्ष जनशक्तिहरू उनीहरूको मेहनत यो सबै हेर्दाखेरि महँगो भएको हो कि तर अन्य अरू क्षेत्रहरू भनौँ न बाहिरतिर अब तपाईँहरू विदेशमा गएर बुझेकोहरूले हुन्छ उहाँ त झन् महँगो पो हुँदो रहेछ बरु यही उपचार गर्दा जाँदा धेरै सस्तो पर्दो रहेछ भन्नुहुन्छ हो झन् बढी महँगो छ यो चाहिँ उपचार बाहिर गएर सोच्यो भने तुलनात्मक एकदमै महँगो छ अफोर्ड गर्न पनि गाह्रो हुने गरी पैसा पे गर्न पनि गाह्रो हुने गरी महँगो छ तर हामीकोमा त्यति साह्रो महँगो पनि छैन जस्तो कतिपय ठाउँहरूमा अब प्राइभेट क्लिनिकहरू प्राइभेट सेटअपहरूमा पक्कै पनि महँगो हुन्छ सरकारीको अस्पतालहरूको तुलनामा तर महँगो त ठिक छ महँगो कुरामा त आफ्नो ठाउँमा रह्यो हजुर तर बुटवलकै मार्केटमा भैरवाद देव्त अथवा लुम्बिनी अञ्चल के मुख्य बजार अथवा मेडिकल हब जे भन पनि बुटवलमै हो आउने बिरामीहरू त उनीहरूले चाहिँ बुटवल तिर्दा मैले यति तिरेँ भैरवातिर यति तिरेँ अथवा भनेको त्यो एउटै उपचारको लागि पनि रेट चाहिँ मेडिकल पछि चाहिँ फरक फरक के त्यसको तलमाथि भयो भन्ने गुनासो मिल्यो त यो मूल्यको कुरामा चाहिँ अब जस्तो विभिन्न तहको के हुन्छ नि विशेषज्ञमा पनि स्पेसियलाइज्ड गरेको डक्टरहरूले गरेको ट्रिटमेन्ट अलिकति महँगो हुने भयो अथवा त्योभन्दा तल जेनरल डेन्टिस्टहरूले गरेको अलिक कम होला होइन अनि त्यही भएर एउटा अथवा कहिले अब जस्तो एउटा त्यो कारण हुनसक्छ भने अर्को कारण चाहिँ के भने जस्तो हस्पिटल सेटअपमा उनीहरूले दिने सुविधाहरू कसैले आफ्नो उनीहरूले युज गर्ने उपकरणहरू अब जस्तो आरसिटी गर्दा कसैले सामान्य हातले युज गर्ने त्यो फाइल भनिन्छ सामान्य हातले युज गर्ने सामान्य खालको फाइलहरू युज गर्छ भने कसैले अलि एडभान्स अलि एडभान्स खालको फाइलहरू युज गरे हुनसक्छ अथवा कसैले चाहिँ मेसिनबाटै चल्ने खालको फाइल हातले नघुमाएर मेसिनले घुमाउने खालको त्यो अलि महँगो उपकरणहरू लाग्यो अब
हो त्यस्तै त्यही कारणले महँगो छ त्यति हो त्यसरी भेरिएसन भएको हुन सक्छ अथवा अब अरु भेरिएसन हुने कारणहरु त अनुगमन गर्ने देखि लिएर अरु एकरूपता ल्याउने कुराहरुमा त्यो अनुगमन गर्ने निकायहरु देखि लिएर सर्भिस प्रोभाइडरहरु र सर्भिस लिनेहरु को पनि अलिकति जागरूक भएर यो कुरा किन यसो भयो किन हुन्छ भन्ने कुरा बुझ्यो भने त्यो गुनासो अलि कम भएर जान्छ कि यहाँले भन्दिनुस् अब दाँतको सुरक्षा दाँत बचाउनको लागि हजुर के कुरामा हामीले ध्यान दिनु पर्यो दाँत बचाउन अथवा एज सुरक्षा गर्न ध्यान दिनु पर्ने भनेको सबैभन्दा मुख्य कुरा भनेको सरसफाई नै हो हामीले राम्रोसँग दाँतको सरसफाई गर्न सक्यौँ भने हामीले आफ्नो बच्चाको र आफ्नो पनि अब बच्चाको भनेर दाँतै ननिस्केको बच्चाहरूको पनि सरसफाई गर्नुपर्ने जरुरी हुन्छ हजुर त्यो दाँत ननिस्केको बच्चाहरूको जुन गिजा हुन्छ त्यसको पनि सरसफाई गर्नुपर्ने हुन्छ सुरुदेखि नै पछि गएर दाँतहरूलाई बचाउनको लागि हजुर है देखि लिएर आफ्नो अब जुनसुकै उमेरको होस् प्राउड बच्चा अथवा युवा सबैको दाँत राम्रोसँग सफा गर्न सक्यो भने हामीले आधाभन्दा बढी समस्याहरू त्यही रोक्छौँ महँगो उपचार खोज्न जानु नि पर्दैन हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्त्यमा के भन्नु सर म जति पनि हजुरहरूको प्रोग्राम हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले दाँत र मुखको उपचार महँगो हुन्छ भने जुन गुनासोहरू गर्नु परेछ यसबाट बस्ने एउटा सजिलो उपाय म दिन्छु बिहान बेलुका खाना खाइसकेपछि फ्लोराइड भएको टुथपेस्टले राम्रोसँग ब्रस गरेर मुख सफा राख्नुहोस् डेन्टिस्टकोमा जानुपर्ने आधा जस्तो कारणहरू यसै कम हुन्छ हस् धेरै धेरै धन्यवाद आफ्नो महत्त्वपूर्ण समयका बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो अत्यन्तै सान्दर्भिक कुरा हुनुभयो त्यसको लागि डाक्टर टिकाराम घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म तेजेन्द्र केसी पनि आज्ञा माग्छु नमस्कार नमस्ते